आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरु, तपाईले दृश्यमा देखिरहनु भएको छ हो यही नै सुन्दर घर चाहिँ आजको बिक्रीमा रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। म घर धनीको सम्पर्क नम्बर सहित यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन कन्टिन्यू हेर्दै जानुहोला। र साथीहरु, यो घरसम्म जाने बाटोको लोकेसन पनि म दिनेछु। मूल्य, घर धनीको सम्पर्क नम्बर, कति क्षेत्रफलमा बनेको, बाटो कति फिटको छ, सबै कुरा तपाईले थाहा पाउनुहुनेछ। साथीहरु, यो घर चाहिँ भक्तपुरको बालकोटमा रहेको छ भनेदेखि अगाडि 13 फिटको बाटो देख्न सक्नुहुन्छ भने एउटा गाडी राखेर केही मोटरसाइकलहरु पार्किङ गर्न सकिने स्पेस रहेको छ भने पहिला सुरुमा म तपाईलाई यो घरका दृश्य देखाउन गइरहेको छु। यहाँनिर तपाईलाई मैले बाहिरबाट देखाएँ। एकदमै आकर्षक घर रहेको छ साथीहरु, है तपाईले दृश्यमा देखिरहनु भएको छ। यसमा एउटा मजाले ठुलै गाडी चाहिँ यहाँनिर तपाईले पार्किङ गर्न सक्नुहुन्छ साथीहरु। पार्किङको सुविधा रहेको छ। 4 आना क्षेत्रफलमा बनेको घर रहेको छ। साथीहरु, भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 3 को यो बालकोटको रोज भिलेज नजिकै रहेको छ है त। बालकोटको रोज भिलेज नजिकै रहेको हाइवेबाट चाहिँ जम्मा 1 किलोमिटरको दूरीमा रहेको पूर्व मोहडाको 13 फिटको पिच बाटोमा रहेको 4 आना क्षेत्रफलमा बनेको यो 3.5 तलाको 14 कोठाको घर चाहिँ साथीहरु एकदमै अर्जेन्ट बिक्रीमा छ। लाइनको पानी आउने ढल सुविधा भएको फुल फिनिशिङ रहेको छ भने भित्र धेरै नै साथीहरु अट्याच फर्निचरहरु रहेका छन् भनेदेखि एकदमै आकर्षक खालको फल सिलिङ पनि रहेको छ। टाइल, मार्बल, रेलिङ सबै कुराहरु चाहिँ फिनिशिङ रहेको छ साथीहरु है। 12,000 लिटरको पानी रिजर्भ ट्याङ्क पनि रहेको छ। माथि 2वटा 1000 लिटरका ड्रम र चाहिँ सोलर सहितको पानी ट्रिटमेन्ट सहितको एकदमै आकर्षक घर बिक्रीमा रहेको छ। अन्तिमसम्म हेर्नुहोला। म घर धनीको सम्पर्क नम्बर सहित सबै जानकारी दिनेछु साथीहरु। पहिलो तला चाहिँ सबै भाडामा गएको हुँदा मैले पहिलो तलाको चाहिँ दृश्य देखाइन भने अब यहाँबाट चाहिँ माथिको दृश्यहरु देखाउँदै जानेछु। भिडियो आफै बोल्दछ अथवा चाहिँ भिडियोमा चाहिँ प्रश्नहरुमा तपाईले देखिरहनु भएको छ। मैले भनिरहनु पर्दैन साथीहरु, अन्तिमसम्म हेर्नुहोला। साथीहरु, प्रत्येक फ्लोरमा 4 वटा कोठा रहेका छन् है, तपाईले देख्न सक्नुहुन्छ। यो 2वटा फ्लोर पछाडि माथिल्लो तेस्रो फ्लोरबाट चाहिँ साथीहरु फल सिलिङ पनि एकदमै आकर्षक खालको रहेको छ। त्यसको पनि म दृश्य देखाउने छु। अन्तिमसम्म भिडियोलाई स्किप नगरिकन हेर्दै जानुहोला। साथीहरु, यो सेकेन्ड फ्लोरको किचन भयो भनेदेखि माथि टपमा पनि चाहिँ किचन रहेको छ। यो 2टा तलालाई चाहिँ उहाँले भाडामा दिएर माथिको 2वटा तलामा चाहिँ घरबेटीहरु बस्न मिल्ने तरिकाले चाहिँ डिजाइन गरिएको छ। साथीहरु, कोठाको साइजहरु ठुल्ठुला साइजका रहेका छन् है। तपाईले देख्न सक्नुहुन्छ ठुला साइजका चाहिँ कोठाहरु रहेका छन्। 12, 14, 12, 15 साइजका चाहिँ कोठाहरु रहेका छन् भन्दै हुनुहुन्थ्यो। साथीहरु, तपाईले यो थर्ड फ्लोरको दृश्य देखिरहनु भएको छ। एकदमै आकर्षक खालका फल सिलिङहरु रहेका छन् साथीहरु प्रत्येक कोठामा हैन। सुरुमा यो लिभिङ रुमको दृश्य देख्न सक्नुहुन्छ तपाईले। सबै पार्केटिङहरु गरिएको छ साथीहरु। तल तपाईले देखिरहनु भएको छ है।
एकदमै आकर्षक कलरहरू तपाईँले चाहिँ वालमा देख्न सक्नुहुन्छ साथीहरू। वाल पेन्टहरू एकदमै राम्रो छ। त्यस्तै गरेर चाहिँ मार्केटिङ गरिएको फल सिलिङ सहितको एकदमै राम्रो र धेरै नै एट्याच फर्निचरहरू रहेका छन् है साथीहरू। धेरै नै एट्याच फर्निचरहरू रहेका छन् जुन चाहिँ यो घरसँगै छोडिनेछ भनौँ अथवा चाहिँ किन्ने मान्छेले पाउनेछन्। यहाँनिर चाहिँ तपाईँ एकपटक अवश्य पनि भिजिट गर्न जानुहोला। यदि भक्तपुरमा घर खोजिरहनु भएको छ भनेदेखि एकपटक अवश्य पनि यो घरमा भिजिट गर्नुहोला। भक्तपुरको बालकोटमा रहेको छ। पूर्व मोहडा फर्किएको 13 फिटको बाटोमा रहेको छ। एउटा मजाले ठुलो गाडी पार्किङ गरेर केही मोटरसाइकलहरू पार्किङ गर्न सकिने स्पेस रहेको छ भने यो चाहिँ साथीहरू बच्चाहरूको लागि चिल्ड्रेन रुम अथवा एकदमै राम्रो चाहिँ एट्याच फर्निचर सहितको चाहिँ फल सिलिङ सहितको एकदमै आकर्षक घर रहेको छ है। यो कोठा रहेको छ भने त्यसै गरेर चाहिँ यो कोठाबाट चाहिँ हामी बाहिर निस्किन पनि सक्दछौँ अथवा पश्चिमपट्टि साइडमा पनि अलिकति खुल्ला स्पेस रहेको छ है अथवा अलिकति छोड्नु भएको छ। साथीहरू तलदेखि माथिसम्म पुरै काठै काठ प्रयोग गर्नुभएको छ। काठका झ्यालढोकाहरू रहेका छन् होइन। त्यस्तै गरेर चाहिँ ग्रिल पनि साथीहरू तलदेखि माथिसम्मै टपसम्मै ग्रिल पनि राख्नु भएको छ। आफै बस्नको लागि बनाइएको भन्दै हुनुहुन्थ्यो होइन। र चाहिँ हाम्रो आफ्नै घरको व्यवहार अलिकति नमिलेर चाहिँ बेच्नु परेको भन्नुभएको छ भने एकदमै बलियो अनि एकदमै सुन्दर घर रहेको छ। अन्तिमसम्म हेर्नुहोला। कुनै पनि कुराहरू चाहिँ तपाईँले त्यहाँनिर गएर बनाउनु पर्ने अथवा चाहिँ परिवर्तन गर्नुपर्ने नै छैन साथीहरू। त्यो हिसाबले फिनिसिङ गरिदिनु भएको छ। ओके साथीहरू, अब यस पछाडि चाहिँ मैले बाहिरको हल्का दृश्य पनि देखाएर म त्यस पछाडि फेरि भित्र आएँ र चाहिँ यो पाचनको दृश्य देखाउँदैछु र यस पछाडि चाहिँ म अर्को एउटा बेडरुम देखाउनेछु साथीहरू। त्यसमा पनि पुरै चाहिँ एट्याच फर्निचरहरू रहेका छन् भनेदेखि सामानमा कुनैमा पनि कम्प्रोमाइज नगरिकन चाहिँ एकदमै बलियोसँग बनाएको छ भन्दै हुनुहुन्थ्यो र देखिन्छ पनि एकदमै राम्रो घर देखिँदैछ साथीहरू। फिनिसिङ पनि एकदमै राम्रो छ है। र अब म अर्को बेडरुमतर्फ तपाईँलाई देखाउँदैछु। प्रत्येक कोठामा तपाईँले एकदमै आकर्षक खालको फल सिलिङ देख्न सक्नुहुन्छ भने एट्याच फर्निचरहरू देख्न सक्नुहुन्छ है र मार्केटिङ गरिएको छ त्यसको दृश्य पनि देख्न सक्नुहुन्छ। अब साथीहरू माथि जान्छु र माथि रहेको दुईवटा कोठा, एउटा पूजा कोठा, एउटा चाहिँ सानो कोठा रहेको छ भने एउटा चाहिँ किचन कोठा रहेको छ। म त्यसको दृश्य देखाउनेछु साथीहरू है त। ओके साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ माथिसम्म पुरै टाइलहरू गरिएको छ, टाइलहरू लगाइएको छ होइन। कुनै पनि कुराहरू चाहिँ अथवा चाहिँ तपाईँले गएर मर्मत गर्नुपर्ने अवस्था नै छैन साथीले। एकदमै फिनिसिङ राम्रो गरिरहेको छ साथीहरू। यो चाहिँ पहिलो दुईवटा तला चाहिँ भूकम्प अगाडि बनाउनु भएको रहेछ, तर कुनै पनि समस्याहरू नभए पछाडि चाहिँ उहाँले हालसालै मात्रै चाहिँ यो माथिको 1.5 तला थप्नु भएको रहेछ होइन। र अहिले चाहिँ 3.5 तला रहेको छ भने माथि टपमा चाहिँ साथीहरू यहाँनिर तपाईँले म देखाउनेछु एउटा किचन रुम यहाँनिर रहेको छ। एकदमै राम्रो आकर्षक किचन तपाईँले यहाँनिर पाउनुहुन्छ साथीहरू। माथि फल सिलिङहरू राखिएको छ र यो सँगै अर्को एउटा पूजा कोठा पनि रहेको छ भने बाहिरपट्टि अर्को एउटा पनि बेडरुम रहेको छ साथीहरू। कोही गेस्टहरू आउँदाखेरिमा बस्नको लागि अर्को एउटा बेडरुम पनि रहेको छ भने टपमा पनि एउटा बाथरुम रहेको छ।
साथीहरु त्यस पछाडि माथि चाहिँ उहाँले दुईवटा हजार हजार लिटरको ड्रम र सोलर सिस्टम त्यस्तै गरेर चाहिँ पानी ट्रिटमेन्टको सिस्टम सबै राख्नु भएको छ भने एकदमै फिनिसिङ यो घर चाहिँ अर्जेन्ट बिक्रीमा रहेको छ। साथीहरु म यो घरसम्म आउने बाटोको लोकेसन पनि दिनेछु है, तपाईहरु आफै आउनु होला र चाहिँ घर धनीसँग कुराकानी गर्नु होला। यो पूजा कोठाको दृश्य तपाईले यहाँ देख्न सक्नुहुन्छ, ठूलो रहेको छ पूजा कोठा पनि। अब म बाहिर निस्कन्छु साथीहरु, त्यस पछाडि म तपाईहरुलाई बाहिर रहेको अर्को कोठाको पनि दृश्य देखाउनेछु। यो कोठा चाहिँ अलिकति अरु कोठाहरु भन्दा सानो तपाईले पाउनुहुन्छ, तर पनि यहाँनिर पनि दुईवटा खाटहरु राखिएको देख्न सक्नुहुन्छ है त, ठिक साइजको यो कोठा पनि रहेको छ भने अर्को एउटा बाथरुमको दृश्य देखाउँछु यो फ्लोरको। ओके, यो टपमा रहेको बाथरुमको दृश्य पछाडि चाहिँ साथीहरु म यहाँ माथि रहेको यो दुईवटा ड्रम सोलरहरु राखिएको छ, तर मैले तपाईलाई अलिकति सर्टकटमा यो पनि देखाएँ। साथीहरु माथिबाट चाहिँ हेर्दाखेरिमा यसरी पार्किङको दृश्य मैले देखाउन चाहेको हुँ। अब म तपाईलाई चाहिँ यो साथीहरु यही नै सुन्दर घर चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। एकपटक म यो घरको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। साथीहरु भक्तपुर जिल्ला सूर्य विनायक नगरपालिका वार्ड नम्बर 3 को यो बालकोटमा रहेको छ भने रोज भिलेज चाहिँ साथीहरु यहाँ नजिकै रहेको छ। यो हाइवेबाट अथवा चाहिँ हाइवेको यो 4 दोबाटो हाइवे है साथीहरु, 4 दोबाटो हाइवेबाट चाहिँ 1 किलोमिटरको दूरीमा रहेको छ है त। पूर्व मोहडाको हो 13 फिटको पिच बाटोमा रहेको छ भने आसपासको घरहरु पनि देख्न सक्नुहुन्छ साथीहरु, एकदमै विकसित एरियामा रहेको छ, एकदमै राम्रो एरियामा रहेको छ है त। कोलोनी टाइपका घरहरु पनि रहेका छन् आसपासमा र अगाडिपट्टिको जुन बाटो छ त्यो पनि केही समय अगाडि पिच थियो र अहिले चाहिँ फेरि चाहिँ नयाँ पिच गर्नको लागि चाहिँ भत्काइएको रहेछ र चाहिँ छिटै यो पैसा पनि उठाइसकेको छ, सबैसँग चाहिँ पैसा उठाइसकेको छ। अब 1-2 दिन भित्रै 2-4 दिन भित्रै चाहिँ यो पनि पिच हुन्छ भन्दै हुनुहुन्थ्यो हैन। त्यही भएर चाहिँ राम्रो ठाउँमा रहेको छ साथीहरु, नजिकै चाहिँ सम्पूर्ण सेवा सुविधाहरु तपाईले नजिकै पाउनुहुन्छ, स्कुल कलेजदेखि लिएर हस्पिटलहरु यो घरबाट नजिकै रहेको छ। हाइवेबाट चाहिँ जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ भने यही नै सुन्दर घर चाहिँ साथीहरु अर्जेन्ट बिक्रीमा छ। आसपासको घरहरु पनि देख्न सक्नुहुन्छ तपाईले हैन, कोलोनी टाइपका चाहिँ राम्रो घरहरु रहेका छन् भने साथीहरु मैले भनिहाले तपाईले एकदमै आकर्षक खालको चाहिँ फल सिलिङहरु देखि नै हाल्नुभयो। अट्याच फर्निचरहरु एकदमै धेरै रहेका छन्, मार्बल टाइल रेलिङ सहितको चाहिँ एउटा साना त दुईवटा गाडी पार्किङ गर्न सकिन्छ साथीहरु, तर चाहिँ एउटा मजाले ठुलै गाडी पार्किङ गरेर पनि केही मोटरसाइकलहरु सजिलै पार्किङ गर्न सकिने स्पेस पनि रहेको छ भने माथि टपमा रहेको यो दृश्यहरु पनि तपाईलाई देखाएँ। साथीहरु अब म तपाईलाई चाहिँ यो घरसम्म आउने बाटोको लोकेसन देखाउँदै छु। तपाईले चाहिँ यहाँ कौशलटारबाट चाहिँ अलिकति अगाडि बढ्दछु साथीहरु म यसरी चाहिँ यही बाटोबाट तपाई सजिलै चाहिँ घरमै पुग्न सक्नुहुन्छ है साथीहरु। अब यहाँनिर 4 दोबाटोको दृश्य देखाएँ, हेर्नुस् त यहाँनिर तपाईले 4 दोबाटो देख्न सक्नुहुन्छ। अब म साथीहरु राइटतिर लाग्दछु है, राइटतिर लाग्दछु। म कोटेश्वर तर्फबाट अगाडि बढिरहेको थिएँ, 4 दोबाटो चोकबाट चाहिँ म राइट लागेर चाहिँ यहाँबाट म भित्र छिरे साथीहरु, हेर्नुस् त यहाँबाट अलिकति भित्र छिरे पछाडि चाहिँ रोज भिलेजमा पुग्नेछु म है। यो बाटोलाई नछोडिकिन अगाडि जान सक्नुहुन्छ तपाईहरु, आफै यो घरसम्म पुग्न सक्नुहोस् भन्नको लागि मैले बाटोको लोकेसन देखाइदिएको छु। अब म घरधनीको सम्पर्क नम्बर दिनेछु साथीहरु, एकैछिन वेट गर्नु होला। म यहाँनिर ठ्याक्कै यो रोज भिलेज नजिकैमा आइपुगेको छु। राइट ह्यान्ड साइडमा चाहिँ तपाईले यहाँनिर रोज भिलेज देख्न सक्नुहुनेछ साथीहरु, मैले यहाँनिर राखिदिएको छु है त, यो रहेको छ रोज भिलेज। अब यहाँबाट अलिकति मात्रै अगाडि गए पछाडि चाहिँ साथीहरु
तपाईले देख्न सक्नुहुन्छ म थोरै अगाडि बढेको छु यो बाटोलाई र छोडिसकेपछि अब चाहिँ साथीहरु म लेफ्टतिर लाग्दैछु। त्यो नोबेल स्कुल देख्न सक्नुहुन्छ यो नोबेल स्कुलबाट चाहिँ म अब लेफ्टतिर लागे है साथीहरु है त। नोबेल स्कुलको छेउबाट लेफ्ट लागेर अलिकति अगाडि बढेपछि साथीहरु यहाँ एउटा स्वास्थ्य चौकी रहेको छ है त। स्वास्थ्य चौकीको जस्ट अगाडि बढ्ने है साथीहरु। यहाँ तपाईले लेफ्ट ह्यान्ड साइडमा स्वास्थ्य चौकी देख्नुभयो हैन। यसको जस्ट अगाडि है साथीहरु यो म अगाडि बढ्दै गर्दा चाहिँ राइट साइडतिर लागेर चाहिँ म अगाडि बढेपछि ठ्याक्कै म स्ट्रेट 100 मिटर जति अगाडि गएपछि ठ्याक्कै चाहिँ घरमा पुग्दछु साथीहरु। यहाँ तपाईले देख्न सक्नुहुन्छ म ठ्याक्कै बिग्रीमा रहेको घर यही नै हो। घरमा आइपुगेको छु साथीहरु। आशा छ पक्कै पनि तपाईलाई आजको यो घर मन पर्यो होला र यो घरको लागि तपाईले 9814098604 9841098604 र 9841454357 9814454357 यो नम्बरमा फोन गर्नुहोला भने घरको मूल्य चाहिँ साथीहरु 3,80,00,000 रुपैयाँ भन्नुभएको छ र यसमा पनि केही मिलाएर दिने भन्नुभएको छ। त्यही भएर तपाईले तुरुन्तै चाहिँ घरदैनलाई फोन गरेर चाहिँ घरको बारेमा थप बुझ्नु होला। डकुमेन्टहरु मगाउन सक्नुहुन्छ। फिल्डमा गएर चाहिँ घरलाई एकपटक अवश्य पनि भिजिट गर्नु होला र यो सुन्दर घरलाई चाहिँ खरिद गर्नु होला। साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। सबै साथीहरुले एक एक पटक शेयर गरिदिनु होला साथीहरु है त। सबै साथीहरुले शेयर गर्नु होला र चाहिँ नयाँ साथीहरु जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। यदि तपाई पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बर हाम्रो नम्बरमा फोन गरेर चाहिँ हामीलाई बोलाउन सक्नुहुन्छ। हामी यसै गरी आएर तपाईको घर जग्गाको पनि भिडियो बनाएर विज्ञापन गरिदिने छौं र छिटो भन्दा छिटो बेच्नको लागि सहायता गर्ने छौं। हस् साथीहरु भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउने छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।